मेरो समादरणीय मित्र, तपाईलाई अथवा तपाईको घरमा ऋण लाग्दैछ भन्ने कुराको संकेत केले दिन्छ त? अब तपाईको घरमा संकट भित्रिदैछ भन्ने कुराको संकेत के कुराले दिन्छ त? आज म यस विषयमा तपाईलाई बताउँछु। सबै ठिकठाक थियो, सबै राम्रै चलिरहेको थियो, जेनतेन जसो तसो चलेकै थियो, गुजारा भएकै थियो, हैन? कसैसँग हात फैलाउनु परेको थिएन, कसैसँग माग्नु परेको थिएन। अब यही स्थिति पनि खस्कँदै जान थाल्यो। अब यही स्थितिमा पनि गिरावट आउन थाल्यो भन्ने कुराको संकेत केले दिन्छ त? के कारणले हुन्छ त यस्तो? तपाईका घरका सदस्यहरू बीच टकराव किन सिर्जना हुन्छ? आर्थिक अभावका कारणले। घरमा सिर्जना भएको समस्यालाई सहज रूपमा हल गर्न नसक्नाले, ताकि आर्थिक समस्याको सामना गर्न नसक्नाले परिवारमा विभिन्न समस्याहरू उत्पन्न हुन्छ र त्यो परिस्थितिमा ध्यान दिनुपर्ने कुराहरू हामीले ख्याल राख्दैनौँ, जसको कारणले हामीलाई विभिन्न समस्याहरू उत्पन्न भइरहेको हुन्छ र हामीले ती संकेतहरूलाई थाहा पाउन नसक्दा, जान्न नसक्दा हामी अब झन्झन तल अथवा खस्कँदै जान्छौँ, गिर्दै जान्छौँ। त्यसकारणले हामीले यी कुरालाई ध्यान राख्नुपर्ने हुन्छ, यी कुरालाई सधैँभरि ख्याल राख्नुपर्ने हुन्छ। तपाईको घरमा सधैँ सफा सुग्घर थियो, हैन? बिहान उठ्ने, घरको सरसफाई गर्ने, हैन? बाहिरदेखि प्रत्येक कुना काप्चाहरू सरसफाई गर्ने बानी थियो, हैन? त्यो तपाईको परिवारको अथवा तपाईको नियमित दैनिकी थियो। तर एकाएक के भइदियो? घरमा सरसफाई सरसफाई गर्न ध्यान पुग्न छोड्यो। घरमा फोहोर जम्मा हुन थाल्यो, फोहोर हुन थाल्यो, जता पनि दुर्गन्ध भित्रन थाल्यो, अनौठो गन्ध आउन थाल्यो। बेडरुमबाट पनि, तपाईको लुग्ने स्वास्नी सुत्ने बिस्ताराबाट पनि, कोठाबाट पनि अनौठो नमिठो गन्ध आउन थाल्यो, हैन? यस्तो अवस्था तपाईको घरमा भयो भने अब तपाईले सम्झिनुस्, ऋण लाग्दैछ तपाईलाई, हैन? सधैँ सरसफाई हुन्थ्यो, घरमा ख्याल गरिन्थ्यो, बिहान उठ्ने बित्तिकै त्यसपछि तपाईले आफ्ना ओढ्ने ओछ्याउने राम्रोसँग पट्याउनुहुन्थ्यो, तन्ना मिलाउनुहुन्थ्यो, सिर कम्मलहरू पट्याएर राख्नुहुन्थ्यो, हैन? सबै चिज गर्नुहुन्थ्यो। घरमा बालबच्चाले बेडरुममा पानी पोख्लान्, बिग्रेला भन्नेमा तपाईँ हेक्का राख्नुहुन्थ्यो, सबै कुरा ध्यान राख्दै आउनु भएको थियो। तर एकाएक के भइदियो? एकाएक थाहा हुँदै पनि घरको बिस्ताराको कपडाहरू पट्याउन मन नलाग्ने, दिउँसो 3 बजे 4 बजे हेर्दा पनि बिहान 5:30 बजे उठ्ने बेलामा जुन अवस्थामा थियो त्यही अवस्थामा ब्ल्याङ्केट छ, सिरक छ, सिरानी छ, तन्ना छ, असरल्ला छ, हैन? कोठामा ढोकामा पुग्ने बित्तिकै नमिठो कस्तो गन्ध आउन थाल्यो। सम्झिनुस्, यो असाध्यै अशुभ संकेत हो। यसले तपाईलाई ऋण लाग्दैछ भन्ने कुराको संकेत हो। अब यसलाई सफा राख्ने कि नराख्ने त्यो तपाईको कुरा भयो। तर यो संकेत राम्रो होइन। हरेक परिवारले, हरेक घरले जान्नुपर्ने कुरा हो। यो वास्तुशास्त्रमा व्याख्या गरेको कुरा हो। यो पहिलो कुरा। अब दोस्रो कुरा, घरका प्रमुख व्यक्ति भनिन्छन्, त्यसमा पनि महिला, मूल स्त्री भनिन्छ नि, सब ठिकठाक थियो, स्वास्थ्य अवस्था पनि राम्रो थियो, हैन? सबै सन्चै छन्, निका आनन्दै छन्, आरामै छन्। विशेष गरी यो कुरा भनिरहँदा कति महिलाको टाउको दुख्न सक्छ, तर प्रकृतिले नै नारीलाई त्यो शक्ति प्रदान गरेको छ जुन शक्ति पुरुषमा छैन। त्यसकारणले महिलाहरूले यसलाई सकारात्मक रूपमा लिनु होला। सबै सन्चै छन्, घरका स्त्रीहरू पनि निका आनन्दै छन्, आरामै छन्, हैन? पेटभरि खाएकै छन्, राम्रै लागेकै छन्, हैन? तर के हुन्छ? बिहान अबेरसम्म सुत्न मन लाग्छ, हैन? सूर्य उदाको अघि नै हो, 8 बज्न थालिसक्यो, तर पनि ओछ्यान छोड्न मन लाग्दैन घरका महिलाहरूलाई। घरकी स्त्रीलाई, घरकी लक्ष्मीलाई, लक्ष्मी स्वरूपालाई सूर्य उदाइसक्दासम्म पनि उठ्न जाँगर चल्दैन भने पनि यो बुझ्नुस्, यो संकेत ऋण लाग्ने संकेत हो। सूर्य उदाइसक्दा पनि उठ्न मन नलाग्नु र सूर्य अस्ताउने बेलामा सुत्न मन लाग्नु पनि दरिद्रताको संकेत हो, ऋण लाग्दैछ भन्ने कुराको संकेत हो। बिस्तारै त्यो घरमा सुख र समृद्धि समाप्त हुँदै जान्छ, घरको समृद्धि सकिँदै जान्छ। यसले तपाईले यो कुरालाई नजरअन्दाज गर्ने कि नगर्ने त्यो तपाईले हेक्का राख्नुस्।
घरका प्रत्येक सदस्य, महिलाको मात्र होइन, घरका प्रत्येक सदस्यको उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी छ। तर त्यसमा पनि महिलाको अहम भूमिका छ, किनकि हाम्रो धर्मले, हिन्दू धर्मले लक्ष्मी स्वरूपका रूपमा महिलालाई व्याख्या गरेको छ। सन्चो भएन, बिरामी हुनुहुन्छ, बिरामी हुनुहुन्थ्यो, बिरामी थिइन्, बिरामी थियो, कारणले हो, यो कारणले भने यसमा दोष रहेन। तर उसको सट्टा जिम्मेवारी जसले लिएको छ नि, ऊ चाहिँ समयमा उठ्नु पर्यो। तर सबै ठिकठाक हुँदाहुँदै पनि सबै हाम्रै दिन त हो, मेरै दिन त हो, कहाँ जानु छ र, होइन, अफिस जानु छैन, कहीँ जानु छैन, उठाउँला नि आरामले भनेर 8 बजे, 8:30 बजे, 7:30 बजेसम्म सुत्ने बानीले तपाईँको घरमा रोग र ऋण भित्र्याउँछ। धिक्कार होस्। नम्बर 3, मैले अघि 2 नम्बरमा बताउँदै गरेको कुरा अलिकति जोड्न बिर्सेछु, सम्झना भयो यतिखेर मलाई। जस्तो बिहानको कुरा गरे, सूर्यास्तको समय, घाम अस्ताउने बेलामा सुत्न मन लाग्नु पनि यो राम्रो होइन। सूर्य अस्ताउने बेलामा तपाईले खानु जति अशुभ हुन्छ त्यतिकै तपाईलाई सुत्नु, आलस्यता आउनु अथवा हाइ आउनु, सुत्न मन लाग्नु पनि अशुभ हो। त्यसकारण यो कुरा पनि विचार गर्नुहोला। नम्बर 3 मा मैले तपाईलाई बताउन लागेको कुरा, घरको सूर्यास्तपछि अथवा घाम अस्ताएपछि झाडु लाउन मन लाग्नु के हैन। तपाई बिहान उठ्नुहुन्थ्यो, घरमा दैलो कुचो गर्नुहुन्छ, सफा सुग्घर गर्नुहुन्छ, हैन। अब तपाईले सबै त्यो कुरा थाहा छ तपाईले, तर के भयो, एक्कासी घाम अस्ताएपछि तपाईलाई कुचो लाउन मन लाग्यो, फ्याट्ट घरको महिलाले कुचो लाइदिनु भयो, यो पनि ऋण लाग्ने संकेत हो। यदि धेरै फोहोर भयो भने हातले जम्मा गरेर कुनै एक ठाउँमा राख्ने हो र अर्को दिन झाडु लगाउने हो, तर घाम अस्ताएपछि कुचो लगाउन मन लाग्नु यो पनि अशुभ संकेत हो। यसले पनि तपाईलाई ऋण भित्र्याउँछ, तपाईको घरमा, परिवारमा, तपाईको घरको सदस्यमा ऋणको बोझ थपिन जान्छ। यो कुरा पनि तपाईले जानिराख्नु होला। अर्को महत्त्वपूर्ण कुरा, तपाईलाई, तपाईको घरको, परिवारको सदस्यलाई ऋणको बोझ थपिने अर्को संकेत के हो? अब तपाईलाई ऋणको बोझ थपिँदैछ भन्ने कुराको संकेत के कुराले दिन्छ भने, घरमा पाहुना आयो भने रिस उठ्न थाल्छ है। सधैँ पाहुना पाछा आउँदा खुसी हुने परिवार, पाहुना पाछालाई सत्कार गर्न पाउँदा खुसी हुने परिवारका सदस्यहरूलाई अब रिस उठ्न थाल्यो। घरमा आएका अतिथिलाई सत्कार गर्नुको सट्टा घरमा आएका अतिथि देख्न साथ चटचट रिस उठ्छ भने अब बुझ्नुस् तपाईको घरमा दरिद्रता भित्रिँदैछ, तपाईलाई ऋण लाग्दैछ। एक्कार होस्। अतिथि जो हुन्, अतिथि जो सुकै हुन्, जस्ता सुकै हुन्, तपाईले गर्नुपर्ने सत्कार हो। अतिथिलाई सत्कार गर्न पाउनु भनेको तपाईको अहोभाग्य हो। तर तपाईलाई रिस उठ्न थाल्यो, किन आयो होला यो मान्छे यस बेला, पकाएर खुवाउन झन्झट, आफूलाई कस्तो जाँगर छैन, आफूलाई एकछिन फुर्सद छैन, एकछिन आराम गरौँ भनेको यही बेला आइदिन्छ। अब यस्तो सोच तपाईको दिमागमा आउन थाल्यो भने अब तपाईलाई पैसाको संकट बढ्ने र ऋण लाग्ने समय सुरु हुँदैछ। पाहुना आए भनेर कहिल्यै नरिसाउने हो। अतिथि देवो भव, यो कुरा हेक्का रहोस्। तपाईले ख्याल राख्ने नराख्ने यो कुरा हो। तपाईले हेक्का राख्नुस्, 6 महिना मात्रै ख्याल गर्नुस्। तपाईको घरमा 6 महिना पाहुना आउन आइराखे, पाहुना पाछा आइराखे भने तपाईको अवस्था के हुन्छ ख्याल गर्नुस्, र कोही पनि नआउँदा के हुन्छ हेक्का राख्नुस्। तपाई आफै बुझ्नुहुन्छ यो कुरा, नजरअन्दाज रहोस्। अर्को काम, तपाईलाई थाहा छ कि घरभित्र नङ काट्नु हुँदैन, किनकि नङ काट्नु, घरभित्र नङ काट्नु बहुत अशुभ। तर तपाईलाई, विशेष गरी घरमा बस्ने मान्छेलाई, घर परिवारका सदस्यलाई घरभित्रै नङ काट्न मन लाग्यो हैन, यसो गफ गर्दा गर्दै के फरक पर्छ र भनेर कापीको टुक्रा, ह्याङ्की राख्यो, रुमाल राख्यो, त्यहीँ बसेर गफ दिँदै हिँड्छ नि त, टिभी हेर्दै हिँड्छ नि त हैन, त्यहीँ बस्यो, प्याट प्याट नङ काट्यो। यो पनि तपाईको घरमा आर्थिक सङ्कट भित्रिने संकेत हो। तपाईलाई थाहा हुँदाहुँदै नङ काट्नु हुँदैन भन्ने थाहा हुँदाहुँदै पनि तपाईबाट यस्तो कर्म भयो भने बुझ्नुस् तपाईलाई ऋण लाग्दैछ। एक्कार होस्, यो पनि राम्रो होइन। नङ टोक्ने बानी जसरी बच्चामा राम्रो होइन नि, त्यसै गरी
तपाईँ वयस्क भएपछि युवा भएपछि घरभित्र नङ काट्नु हुँदैन भन्ने कुरालाई पनि सकारात्मक रूपमा लिनुहोला। यसले पनि कहिले पनि राम्रो गर्दैन। यो पनि ऋण लाग्ने सङ्केत हो, आर्थिक अभावको वृद्धि हुने सङ्केत हो। यो अर्को कुरा बताउँछु म तपाईँलाई जाँदा जाँदै। तपाईँलाई के भइरहेको छ भने थाहा छ तपाईँलाई, घरमा बिग्रिएका इलेक्ट्रिक सामानहरू, बिग्रेको घडी हुनसक्छ, बिग्रेको टिभी हुनसक्छ, बिग्रेको फ्रिज हुनसक्छ, केही चिज हुनसक्छ। जुन चिज बिग्रेको छ तर त्यसलाई मर्मत गरेर ल्याउँ भन्ने तपाईँलाई जाँगर चल्दैन। बिग्रेको छ त्यसलाई घरबाट हटाइदिउँ भन्ने जाँगर पनि चल्दैन। हटाउन पनि मन लाग्दैन, रिपेयर गर्न पनि मन लाग्दैन। यो पनि तपाईँलाई ऋण लाग्ने सङ्केत हो। कि बनाएर ल्याउनुस् कि घरबाट हटाउनुस्, यसलाई बिग्रेकै अवस्थामा राख्नु पनि तपाईँको घरमा दरिद्रता भित्रिने, तपाईँको आर्थिक अभाव, आर्थिक सङ्कट भित्रिने कारण हो। एक्कार होस्, तपाईँको घर हातमा बाँधिरहेको घडी बिग्रियो, बनाउन मन लाग्दैन। किन मन लाग्दैन? टाइम हेर्नलाई मोबाइल छँदैछ, के फरक पर्छ र? हातमा बाँध्नु हो, मान्छेलाई बाहिरबाट सो भइरहेछ। तपाईँलाई यस्तो अवस्था, तपाईँको मन र मस्तिष्कमा यस्तो कुरा खेलिरहेको छ, आफ्नै नाडीमा बाँधेको घडी, आफ्नै घरको भित्तामा झुन्ड्याएको घडी पनि तपाईँलाई सही समय नदिएको घडी मर्मत गर्न मन लाग्दैन भने पनि तपाईँलाई बुझ्नुहोस् ऋण लाग्दैछ भन्ने कुराको सङ्केत हो। हामी त कस्तो भयौँ भने अहिले थाहा छ सबै कुरा, निधाएकालाई बिउझाउन गाह्रो हुँदैन, तर निधाएको जस्तो गर्नेलाई बिउझाउन बहुत कठिन हुन्छ। यी कुराहरू तपाईँलाई ऋण लाग्दैछ भन्ने कुराको सङ्केत हुन्। एक्कार होस् मेरो प्यारे हजुर, वास्तुशास्त्रमा बताइएको यो सुन्दर सन्दर्भ यहीँ सकिन्छ। तपाईँको क्रिया प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई यतै बिट मार्ने अनुमति मागे। जय होस्।